लुकेका प्रतिभा। राजीव गांधी क्यान्सर अस्पतालको बिछोनामा लम्पसार परिरहँदा शारीरिक र मानसिक पीडालाई बिर्सन मैले मनमा कल्पनाका लहरहरू ल्याएँ र योजनाका अनेक खाकाहरू बनाएँ। विचारका क्रममा उत्पन्न भएका ज्वारभाटाले मेरो पीडालाई केही हदसम्म मत्थर पारे। भावनाको पोखरीमा मैले जानी नजानी पौडी खेल्ने कोसिस गरे। शारीरिक पक्षलाई बिर्सेर राम्रा कुरामा ध्यान केन्द्रित गर्न खोजे। कोसिस गर्दा गर्दै मनमा त साँच्चै नौलो परियोजनाको स्वरूप पो सल्बलाउन थाल्यो। नेपालमा कृषि, उद्योग, यातायात, संरक्षण, स्वास्थ्य, शिक्षा आदि थुप्रै क्षेत्रमा उदाहरणीय बन्न सकेर पनि कतिपय उद्यमशील व्यक्ति र उनीहरूका सृजनशील क्रियाकलापहरू लुकेर बसिरहेका छन्। यदि ती लुकिरहेका विकास प्रेमी उद्यमीहरूको विवरण सङ्कलन गरेर सूची तयार पारी एउटा सानो पुस्तिका निकाल्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने सोच आयो। त्यही सोचको क्रममा मैले आफ्नो मनलाई नेपालको सकारात्मक प्रगतितर्फ लगे। वास्तवमा विगतका विषम परिस्थितिहरूमा पनि नेपालले थुप्रै उपलब्धि हासिल गरेको छ र ठूला साना थुप्रै उद्यमीहरूले मेहनत गरेर धेरै कामहरू गरी नेपाललाई सघाएका छन्। तरकारी बजारमा जाँदा जब त्यहाँ सयौं ट्रक तरकारी बिक्री भइरहेको देखिन्छ र जब बजारका गल्ली गल्लीमा दूधका प्याकेटहरू र क्रेटका क्रेट फूलहरू बिक्री गरिएको पाइन्छ अनि त्यसबेला आशाको किरण जाग्छ। यी सकारात्मक उपलब्धिहरू देखेपछि हाम्रो देशमा पनि कसै न कसैले केही न केही काम गरिरहेको त छ नि भन्ने सन्तुष्टि जाग्छ। धेरैजनाले सृजनशील कामहरू गरेर समाजमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले परिवर्तन ल्याइरहेका छन्। को हुन् तिनीहरू? न त राज्यले उनीहरूलाई चिनेको छ, न त समाजले, न त आम जनताले। उनीहरूको सृजनशील एवं उद्यमशील प्रयासले आफूलाई मात्र होइन पूरै समुदायलाई नै मद्दत पुर्याइरहेको छ। ती लुकिरहेका प्रतिभाहरू यानि अनसङ हिरोजहरूलाई सूचीकरण गर्दै उनीहरूका नवीनतम परियोजनाका खाकाहरू सङ्कलन गरी सफलताको कथा नामक पुस्तिका निकाल्ने विचार त्यही अस्पतालको खाटमा जब आयो, कल्पनाको ज्यावलले मेरो अवधारणाको मन्दिरलाई तरास्न पुग्यो। यदि नेपालका लुकेका प्रतिभाहरूलाई सूचीकृत गरी एउटा सानो पुस्तिका प्रकाशन गर्न सकियो भने यो प्रयासले छायामा परिरहेका उद्यमशील प्रतिभाहरूलाई मात्र उत्साह गराउँदैन, स्रोत भएर साधन नभएका र साधन भएर स्रोत नभएका व्यक्तिहरूलाई पनि व्यवहारिक मार्गदर्शन दिन सक्छ। नेपालमा केही हुँदैन र केही गर्न सकिँदैन भन्ने निराशावादी मनस्थिति हावी भइरहेको बेलामा ती अनसङ हिरोजहरूका सफलताका कथाहरूले समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछन्। त्यसले सरकारलाई पनि धरातलीय योजनाहरू तर्जुमा र कार्यान्वयन गर्न मद्दत पुर्याउन सक्छ। वनमाराबाट ब्रिकेट बनाउने, अल्लोबाट कपडा बनाउने, गाउँघरमा साना जलविद्युत परियोजनाको सञ्चालन गर्ने, रासायनिक मल र कीटनाशक औषधि प्रयोग नगरी अर्ग्यानिक फार्मिङ गर्ने वा स्ट्रबेरी, स्याउ, एभोकाडो, च्याउ जस्ता नगदे बाली उत्पादन गर्ने वा रेनबो ट्राउटका माछा उत्पादन गर्ने, बेल वा गुराँसका फूल वा डाले चुकको जुस बनाउने, लप्सीका विभिन्न खाद्य पदार्थ बनाउने, जटामसीको तेल, हर्बल चिया आदि इत्यादि रैथाने वस्तुहरूबाट व्यवस्थित ढंगले साना उद्योग सञ्चालन गरी आफूलाई मात्र होइन समुदायलाई समेत सहयोग पुर्याउ सृजनशील उद्यमीहरूको पहिचान गराई प्रोत्साहन दिन सकिने सम्भावनाले मेरो मन अझ बढी उत्साहित भयो। यो सानो प्रयासले सृजनशील उद्यमीहरूको पहिचान हुन्छ र उनीहरूको प्रयासबाट अरूले धेरै सिक्न सक्छन्। अस्पतालको खाटमा बसी बसी म यो गर्छु, म त्यो गर्छु भनेर विस्तृत योजनाका खाकाहरू तयार पारिरहँदा मैले घाउ दुख्ने वेदना चटक्कै बिर्सिए। मलाई लाग्यो योभन्दा ठूलो अर्को पेन किलर के हुन सक्छ। यसले मेरो दुःख मात्र कम गरेन, क्यान्सर बारेका नकारात्मक सोच र विचारहरूलाई बिर्साउन सञ्जीवनीको काम समेत गर्यो। सास मात्र फेरेर जिन्दगी जिन्दगी हुँदैन, जिन्दगी बाँच्नका निमित्त हामीलाई केही न केही आधार चाहिन्छ। जब बाँच्ने एउटा आधार हुन्छ अनि जिन्दगी बाँच्न सजिलो हुन्छ। एउटा रुखको पनि बाँच्ने आधार छ, हिउँदमा नाङ्गो भए
भए पनि त्यो रुख बसन्तको पातलाई पर्खेर बसिरहेको हुन्छ अनि जब त्यसमा फूल फुल्छ फेरि त्यो रुख फलका लागि पर्खिरहेको हुन्छ हामीले पनि आफ्नो जिन्दगीमा बाँच्नका लागि केही न केही उद्देश्य बनाउनै पर्दो रहेछ कमसे कम एउटा गमलामा फूलको बिरुवा रोपेर फूल फुल्ने प्रतीक्षा त गर्न सकिन्छ बारीमा तरकारी रोपेर हरियो सागपातका निमित्त पर्खेर त बस्न सकिन्छ शरीरले साथ दियो भने हामीले श्रमदान दिएर बाटोघाटो त बनाउन सक्छौ सकेनौ भने पनि कमसे कम छोराछोरी र नाति नातिनालाई असल नागरिक बनाउने गरी हुर्काउन त सक्छौ यसरी कुनै राम्रो उद्देश्य लिएर जिन्दगी बाँच्न सकियो भने रमाइलो मात्र होइन अर्थपूर्ण पनि हुन्छ सकिन्छ भने ठूलो काम गरौं सकिँदैन भने भान्सामा गएर खाना पकाउन त सकिन्छ नि मानिसको जिन्दगीमा सबैभन्दा डरलाग्दो रोग क्यान्सर हो भन्छन् तर वास्तवमा त्यसो होइन निराश भएर शून्य जीवन बाँच्नु नै मानव जातिको सबैभन्दा ठूलो रोग हो क्यान्सर रोगको उपचार गर्ने क्रममा पनि जब नयाँ काम गर्ने प्रेरणा जागृत भयो मलाई अरू बाँच्ने रहर जाग्यो यी सकारात्मक कल्पनाले मलाई ऊर्जा दिए सागरमा डुबाइ दिन्छ चिन्न नसक्दा पल्ले जिन्दगीको पाना हो पल म यहाँ अलिखित इतिहासका पानाहरूलाई पल्टाउन खोजिरहेको छु सायद उनीहरूलाई कसैले पनि चिनेको नहुन सक्ला यद्यपि ती व्यक्तिहरू अलिखित इतिहासका पात्र मात्र होइनन् नायकहरू नै हुन् उनीहरूको योगदान नपाउने हो भने देशले उन्नति गर्न सक्दैन उन्नति मात्र होइन समाजले जीविकोपार्जन गर्न पनि पाउँदैन विदेशमा पाइरहेको सुविधा र सम्पन्नतालाई त्यागेर एउटा नेपाली डाक्टर रामकण्ठ माकज्यू श्रेष्ठले समुदायलाई परिचालन गरी धुलीखेलमा उत्कृष्ट अस्पताल सफलतापूर्वक सञ्चालन गरेका छन् डाक्टर सुरेश राज शर्माले आफ्नै विशिष्ट शैक्षिक चिन्तन बोकेर धुलीखेलमा विश्वस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने काठमाडौँ विश्वविद्यालय बनाएका छन् काठमाडौँकी लिली थापाका श्रीमान द्वन्द्वमा मारिए तर उनले आफूलाई कहिल्यै बेसहारा ठानिनन् बरु एकल महिला समूहको संस्थागत विकास गरेर द्वन्द्वबाट उत्पीडित महिलाहरूको उत्थान गर्न पुगिन् विराटनगरकी सीता पोखरेलले र उनका श्रीमानले आफ्नो पुर्ख्यौली सम्पत्ति र जागिरबाट आएको सम्पूर्ण उपदान लगानी गरेर पूर्वाञ्चल अनाथाश्रम निर्माण गर्नु माइक्रोसफ्ट कम्पनीका बिल गेट्सले अरबौं डलर समाज सेवामा लगाएको भन्दा कम छैन बिस्तारै जब उनीहरूको योगदानले समाजमा केही परिवर्तन ल्यायो अनि बल्ल उनीहरूलाई समाजले चिन्यो तैपनि उनीहरूलाई देशले आवश्यक सम्मान दिन सकेन यस्ता उदाहरणहरू खोज्यो भने थुप्रै भेटिन्छन् साधारण र अर्धनग्न हेर्दा अलिअलि बहुलट्ठीपन भए जस्तो देखिने सेवाईलाल थारू सधैँ खाली जग्गा पाइयो भने रुखै मात्र रोपी हिँड्छन् हजारौं रुख रोपे उनले आफ्नो जिन्दगीमा तर कसैलाई थाहा भएन उनले रोपेका रुखहरूले हजारौं नेपालीलाई सास फेर्नका निमित्त अक्सिजन प्रदान गरिरहेछन् तर जुत्ता समेत नलगाई एउटा लट्ठीको भरमा हिँड्ने ती जन्मजात संरक्षकलाई कसैले चिनेनन् देख्नेहरू पनि सायद उनलाई बहुला नै भन्थे होलान् वास्तवमा समाजका यी अदृश्य नायकहरू असाधारण नै हुन्छन् असाधारण व्यक्ति मेरा लागि ती महिला पनि हुन् जसले तीनवटी छोरी जन्माएपछि उनका श्रीमानको युवा अवस्थामै देहावसान भयो तर घरका मान्छेले यसले हाम्रो छोराको टाउको खाई भनेर ती पीडित महिलालाई घरबाट निकालिदिए तीनजना ससाना बच्चालाई खुवाउन उनले भिख पनि मागिन् तर दुई तीन दिनपछि नै उनलाई आभास भयो कि मैले यो जीवनमा सङ्घर्ष गरिन र मागेर खान लागे भने मेरा यी नाबालक बच्चाहरू पनि भविष्यमा मगन्ते नै हुनेछन्
तत्पश्चात उनले आफ्नै गाउँमा गएर एकजना मान्छेको दुई रोपनी जग्गा बहालमा लिई तरकारी खेती सुरु गरिन्। परिश्रम र मेहनत गरेर खेतबाट तरकारी बेच्दै उनले आफ्नो र आफ्ना बच्चाहरूको जीविकोपार्जन गरिन्। आफ्नो उद्यमशीलतालाई उजागर गर्दै ती महिलाले कीटनाशक औषधि र अन्य फर्टिलाइजर प्रयोग नगरी अर्ग्यानिक फार्मिङ सुरु गरिन् र त्यहाँबाट उत्पादन गरेका तरकारीहरू होटेल होटेलमा बेचेर आर्थिक उन्नति गरिन्। आज ती महिलाको स्थिति धेरै सुध्रिएको छ। उनी पनि हुन् हाम्रो समाजका अनसङ हिरो। अमेरिकामा उच्च शिक्षा हासिल गरेका महावीर पुन त्यहाँको उज्यालो भविष्य र सुख जिन्दगी परित्याग गरेर नेपालको गाउँमा आए र गाउँलाई संसारको प्राविधिक नेटवर्कमा जोड्न खोजे जोडे पनि। उनलाई हामीले पहिले चिनेनौ। विश्व प्रसिद्ध म्यागसेसे पुरस्कार पाएपछि मात्र उनलाई सबैले चिने। यस्ता महावीरहरू हाम्रो देशमा कम छैनन् जो चुपचाप आफ्नो कर्तव्यमा निष्ठापूर्वक लागिरहेका छन्। यस्ता थुप्रै महावीरहरूलाई उजागर गरेर अरूहरूका निम्ति पनि प्रेरणाको स्रोत बनाउनु र उनीहरूलाई हौसला दिनु राज्यको मात्र होइन नागरिक समुदायको पनि कर्तव्य हो। एकचोटि म तिल गंगा आँखा अस्पतालमा आँखा जचाउन गएको थिएँ। त्यहाँ देशका कुना काप्चाबाट हजारौं मानिसहरू आँखा जचाउन आउँदा रहेछन्। रिसेप्सन काउन्टरमा गएर जचाउने प्रक्रिया बुझेपछि कुनै झन्झट बिना मैले आँखा जचाउन पाएँ। बिरामीहरूको ठूलो चाप हुँदाहुँदै पनि त्यहाँ कुनै झन्झटिलो नियम रहेनछ। अस्पताल अत्यन्तै सफासुग्घर र व्यवस्थित रहेछ। कर्मचारीहरू पनि त्यस्तै मिलनसार। मिनट मिनटमा डाक्टरहरूले आँखा जाँच्दा रहेछन्। डेढ घण्टाभित्र मैले आँखाको प्रेसरदेखि मोतियाबिन्दु र पावर समेत जचाउन पाएँ। त्यो पनि 100 रुपियाँ भन्दा कम शुल्क तिरेर। अन्यत्र कहाँ पाइन्छ यस्तो उत्कृष्ट सेवा? नेपालमा केही पनि काम हुँदैन र गर्न सकिँदैन भन्ने नकारात्मक मनस्थिति बोकेका मानिसलाई त्यहाँ एकचोटि हेर्न पठाउनै पर्छ। विभिन्न डाक्टरहरूसित आँखा जचाउँदा जचाउँदै अन्त्यमा म डाक्टर सन्दुक रोहितको कोठामा पुगे। रमन म्यागसेसे जस्तो गरिमामय पदक पाएर पनि डाक्टर रोहित अत्यन्त सरल पाए। चाहिने भन्दा बढी पटक्कै नबोल्ने। उनले मेरो आँखामा नानी फुलाउने औषधि राखेर 5 मिनट आँखा चिम्ली बसिराख्नुहोस् भन्नेपछि म त्यहाँ आँखा चिम्लेर केही क्षण बसे। अस्पतालको सक्षम व्यवस्थापनबाट म कति प्रभावित भएँ भने मेरो सोच किताबको नाफाबाट 1,00,000 रुपियाँ अस्पताललाई प्रदान गर्ने विचार गरे र तत्कालै दिए पनि। हुन त यति व्यवस्थित भइसकेको अस्पतालका लागि मेरो सानो रकमले त्यति ठूलो अर्थ नराख्ला। यद्यपि म जस्ता केही हुने खाने उद्यमी व्यापारीहरूले तिल गंगा आँखा अस्पताल जस्तो प्रतिष्ठानलाई सक्दो आर्थिक एवं भावनात्मक सहयोग गरे भने डाक्टर रोहित जस्ता सक्कली समाजसेवीहरूलाई उत्साहित बनाउनेछ। कसले सोचेको थियो होला नेपाल जस्तो अविकसित मुलुकबाट पनि आँखाको कृत्रिम रेटिना बनाएर विकसित देशहरूमा समेत निर्यात गरिन्छ होला भनेर। उनी जस्ता कर्मशील धरती पुत्रहरू नेपालमा अरू पनि होला। सौभाग्यले उनको पहिचान भयो। तर नेपालमा लुकिराखेका अरू प्रतिभा र पौरखीहरूलाई खोजेर तरास्नु हाम्रो समाजको कर्तव्य हो। पचासौं वर्ष भयो वनमारा भन्ने एउटा आगन्तुक झारले नेपालका सारा वन जंगल सखा पार्दै लगेको। कस्तो यो झार, दन्त्यकथाको राक्षस जस्तो। यो झारलाई काटेर फ्याँक्यो भने झन बढ्दै जान्छ। तर केही युवाहरूले यो वनमारा झारलाई काटेर आधी बालेर यसलाई पेल्दै वैकल्पिक ऊर्जाका रूपमा ब्रिकेट बनाए। अहिले तराई भेगका केही युवक र महिलाहरू ब्रिकेट बनाउने उद्योगमा लागेका छन्। वनमाराबाट ब्रिकेट बनाउने यो प्रविधिले वनलाई मात्र जोगाएन, एउटा ठूलो इकोलोजिकल समस्याको समाधान भएको छ। त्यसबाहेक गाउँका थुप्रै मानिसले काम पाए र गरिबी निवारणमा समेत केही हदसम्म यसले टेवा पुर्यायो।
नुवाकोट ककनीका माहिला लामा सधैँको फुस्रो र धुलो उड्ने भिरालो जमिनमा देशकै एकमात्र स्ट्रबेरी भिलेज बनाउन लागि परिरहेका छन्। ललितपुर चापागाउँकी गोमा लम्सालले 15 वर्षदेखि च्याउ व्यवसाय गरेर आफ्नो च्याउ सहकारी संस्था मार्फत बिक्री गरी गाउँमा च्याउको उत्पादन गर्ने कार्यमा भ्याइ नभ्याई काम गरिरहेकी छन्। उनको सहकारीमा 160 जना च्याउ उत्पादकहरूको संलग्नता छ। उनले आफ्नो सहकारीका लागि सबैसँग मासिक रूपमा 100 रुपियाँ उठाएर 12% ब्याजमा त्यही रकमलाई परिचालन पनि गरेकी छिन्। उमरा पोखरा पर्वतकी जसुदा बस्यालले घरमा पालिने वस्तु भावहरूको गोठबाट निस्कने गहुँ संकलन गरी आफ्नो बारीमा मलका रूपमा प्रयोग गरेर बिक्री समेत गर्ने गरेकी छन्। पहिले उनको कामलाई नराम्रो मान्नेहरू समेत अहिले उनी कहाँ गहुँ खरिद गर्न जान्छन्। पर्वतको कुस्मा शिवालयका नीलराज पुरीले गणेौलालाई आफ्नो आमदानीको स्रोत बनाइरहेका छन्। उनी एकपटक जागिर खान साउदी अरब गई फर्केर आएका हुन्। दाङका केही थारू युवाहरू कपाल काट्ने पेसामा सफल भएका छन्। यो उनीहरूको पुर्ख्यौली पेसा होइन, तैपनि उनीहरू अहिले कपाल काट्ने पेसामा सफल भएका छन्। दिपायलको सरकारी विद्यालयका विद्यार्थीहरूले आफ्नो पढाइ सँगसँगै साबुन बनाएर आर्थिक उपार्जन गरिरहेका छन्। फुर्सदको समयमा गफ गर्नु, खेल्नु वा अन्य कुनै अनुत्पादक कार्य गर्नुभन्दा उनीहरू स्वरोजगारतर्फ लागेका छन्। म्याङलुङ तेह्रथुमका रामसिंह आले मगर लगायत कतिपय कर्मचारीहरू जागिर छोडेर ढाका कपडा उद्योगमा रमाएका छन्। जागिरे पतिको मृत्यु भएपछि म्याङलुङकी उज्ज्वला सुब्बाले अहिले उज्ज्वला ढाका कपडा उद्योग सञ्चालन गरेर असहाय 100 महिलालाई रोजगारी पनि दिएकी छन्। एकचोटि लमजुङमा बस्ने वीरबहादुर खले भन्ने एउटा व्यक्ति दुर्गम क्षेत्रको एउटा गाउँमा जाँदा किसानको एउटा घरमा बत्ती बलेको देखेर असाध्यै चकित भए। बिजुली कसरी बल्यो भनेर खोजतलास गर्दा किसानले आफ्नो घट्टे खोलाबाट घरायसी पाङ्रा घुमाई बिजुली निकाली आफ्नो घरमा बालेको थाहा पाए। पछि वीरबहादुर घले लमजुङमा गएर आफ्नै लगानीबाट सानो हाइड्रो पावर जडान गरे र गाउँमा बिजुली वितरण गरे। यस्ता आँटिला, जोशीला र सृजनशील व्यक्तिहरूलाई राष्ट्रले प्रयोग गर्न नसक्नुभन्दा ठूलो दुःखको कुरो अर्को के हुन सक्छ? यस्ता प्रतिभाहरू त नेपालमा थुप्रै छन्। ग्रामीण पूर्वाधार विकास समूह नेपाल ग्रिड नेपालका अध्यक्ष गुणराज ढकालको अगुवाईमा स्वदेशमै अध्ययनरत 25 जना युवा इन्जिनियरहरूको सहयोग लिई स्थानीय स्तरमा उपलब्ध स्रोत, साधन र जनशक्तिको अधिकतम उपयोग गर्दै खोला तर्नका लागि रोपवे, तुइन, घिर्लिङ जस्ता इनोभेटिभ कार्यहरू गरिएका छन्। दक्ष र अर्धदक्ष जनशक्तिसँगको सहकार्यमा नेपाली प्रविधि र श्रमको प्रयोग गरी नेपालमा केबल कार तथा रोपवे विकासका लागि समेत यसले कोसी ढुङ्गाको काम गरेको छ। हलचोकी सुनिता श्रेष्ठ, कान्छा पुतुवार तथा सूचना विभागका पुराना फोटो पत्रकार विष्णु नरसिंह राणा आफ्नो जमिनमा फूलहरू फुलाएर बिक्री गरी आमदानीमा वृद्धि गराइरहेका छन्। बारीमा धेरै फूलहरू उमारेकाले एक्लैले फूल टिप्न नभ्याएर अरूलाई पनि रोजगारी दिएका छन्। तनहु गुणादीका एक किसानले मकै लगाउने बारीमा घाँस रोपेर वार्षिक 90,000 रुपियाँ आमदानी गरिरहेका छन्। उखेलेर फाल्नुपर्ने घाँस बारीमा रोपेकाले सुरुका वर्षमा छिमेकीले उनलाई मगज खुस्केको सम्म भनेका थिए। नेपालका जुम्ल्या वैज्ञानिक राम लक्ष्मणले लोड सेडिङको समयमा पनि बत्ती बाल्न सकिने यन्त्रको विकास गरेका छन्। उनीहरूले बनाएको टाइम लोड मिटरबाट घरमा निश्चित मात्रामा सधैँभरि विद्युत आपूर्ति भइरहन्छ। चितवन कल्याणपुरका नगेन्द्र शाहले कम लागतमा बाली झार्ने र बत्याउने मेसिन बनाएर सबै गाउँलेलाई गुण लगाएका छन्।
ठमेल गल्कुपाखाका सानुखाजी श्रेष्ठले ग्यास बिना नै खानेकुरा पकाउने प्रविधि पत्ता लगाएका छन्। उनले सौर्य ऊर्जालाई इन्धनको वैकल्पिक स्रोतको रूपमा प्रयोग गर्न फ्याँकिएका सिसा, प्लास्टिक र टिन बाहेकका घरमै उत्पादन हुने सबै किसिमका फोहोरहरूलाई प्रयोग गरी सूर्यको तापबाट आधा खर्चमा नै ऊर्जा निकाल्ने प्रविधि निकालेका छन्। पल्ले ल्याउँछ परिवर्तन, पल्ले फेरि दिन्छ सोच, पल्ले ल्याउँछ परिवर्तन, पल्ले फेरि दिन्छ सोच। ललितपुर स्थित नक्कु कारागारका एकजना बन्दी जीवन लामिछानेले आफू बन्दी भए पनि कारागार भित्रका सबै बन्दीहरूको रहन सहन र बानी व्यवहारमा धेरै परिवर्तन ल्याइदिएका छन्। उनले कारागारभित्र पत्र पत्रिका पढ्ने वातावरण मिलाइदिने, विभिन्न सरसामानहरू बनाउने, सिपमूलक तालिम दिने, सामानहरू बेच्ने आदि कामहरू गरिरहेका छन्। अहिले त्यहाँका बन्दीहरू ढाका टोपी, मफलर, रुमाल बुन्ने काम गरेर बस्दछन्। उनले त्यहीभित्रै विद्यालय पनि स्थापना गरेका छन्। त्यति मात्र होइन, उनले बन्दीहरूका अदालती काम कारवाहीलाई प्रभावकारी र छिटो छरितो बनाउन एडभोकेसी फोरमको सहयोगमा कानून व्यवसाय झिकाई बन्दीहरूलाई कानूनी सहयोग पनि उपलब्ध गराउँदै आएका छन्। गोर्खा नारेश्वर दुम्सरीकी कमला विश्वकर्माले सधैँ पुरुषले मात्र गर्दै आएको भाँडाकुँडा बनाउने काम गरेर आफ्ना पाँचजना छोराछोरी पढाउने र परिवार सबैको गुजारा गर्ने काम गरिरहेकी छन्। काँचो फलामलाई हिर्काई विभिन्न आकारमा बदलेर धेरै थरीका भाँडाकुँडा निर्माण गर्नु वास्तवमै एउटी महिलाका निमित्त सजिलो काम होइन। त्यसै गरी कैलाली फुलबारीकी 21 वर्षीय पार्वती चौधरी धनगढीमा मजदुरी गरेर इट्टा बोक्दा बोक्दै मिस्त्री बन्न सफल भएकी छन्। मिस्त्री भएपछि अन्य महिला साथीहरूलाई पनि मिस्त्री बनाउन उनी मद्दत गरिरहेकी छन्। फ्रान्स पुगेर चीज मेकरको 20 दिने तालिम लिई फर्केका अशोक सिंह ठकुरीले चितलाङमा घरैमा पालेका बाख्राको दूधबाट पनि चीज बनाएर मनग्गे आमदानी लिन सकिन्छ भन्ने सिकाएका छन्। भोजपुरका बुद्धिमान राई र मीना राईले खुर्सानीबाट अचार बनाउने उद्योग सञ्चालन गर्न थालेपछि उनीहरूको आमदानी आकाशिएको छ। यी दम्पति पेशाले शिक्षक हुन्। उनीहरू गाउँमै फाल्ने अकबरे नामको खुर्सानीबाट अचार बनाउने गर्दछन्। हेटौँडा मकवानपुरका कृषकहरू आफ्नो बारीमा लाग्ने जीवहरूलाई नष्ट गर्दैनन्, बरु यसैबाट विभिन्न फाइदा लिन्छन्। कुन जीव वा किरा खेतबारीका लागि राम्रो हुने मित्र जीव हो र कुन जीव वा किरा शत्रु जीव हो भन्ने कुराका बारेमा उनीहरूलाई राम्रोसँग थाहा छ। पहिले पहिले उनीहरू आफ्नो खेतबारीमा किरा फट्याङ्ग्रा देख्ने बित्तिकै कीटनाशक विषादी हालिहाल्थे, जसले गर्दा उनीहरूको पैसा खर्च हुनुका साथसाथै मित्रजीव समेत नष्ट हुन्थे अनि अन्न बालीमा समेत नराम्रो असर पर्न जान्थ्यो। नेपालका संचार माध्यमहरूबाट यस्ता सकारात्मक कुराहरू आउनुपर्छ भन्ने विचारधारा र लेखहरू मैले समय समयमा प्रस्तुत गरेको थिएँ। हुन त अहिले पनि कतिपय संचार माध्यमहरूले नकारात्मक खबरहरू मुख पृष्ठमा छापी सकारात्मक खबरहरू भित्री पृष्ठहरूमा छाप्ने गर्छन्। तर यसपालि सेती नदीको खोँचमा खसेकी सानी बालिका आराधना प्रधानलाई बचाउने 12 वर्षीय बहादुर कमल नेपाली र उनलाई साथ दिने क्यानोइङ व्यवसायी युवाहरूको उत्साहजनक खबर सम्पूर्ण पत्र पत्रिकाहरूको मुख पृष्ठमा पढ्न पाउँदा धेरै खुसी लाग्यो। उनीहरूलाई राज्य र संचारले पनि महत्व दिनुपर्छ। फलाना नेताले फलाना कार्यक्रममा यो भन्यो त्यो भन्यो भन्ने भाषण छाप्नुको सट्टा उद्यमीहरूको मेहनत, श्रम र उद्यमशीलताका बारेमा दुई चार शब्द प्रयोग गर्दा के नै बिग्रिन्छ र धेरै रङ्ग
नेपालमा औद्योगिक एवं आर्थिक विकासका निमित्त व्यवहारिक नीति निर्माण गर्नुका साथै डाक्टर सन्दुक रोहित र महावीर पुन जस्ता दक्ष जनशक्तिलाई खोज्न र नेपालमै काम गर्नका लागि उत्साहित गर्न सक्यौं भने नेपालबाट दिन प्रतिदिन अथवा प्रतिभाहरू विदेशमा पलायन हुने क्रम रोकिनेछ। छोराछोरीहरूलाई विदेशमा उच्च शिक्षा पढाउन हुँदैन भन्न खोजिएको होइन, यदि आफ्नो आर्थिक क्षमताले भ्याउँछ भने विदेशमा उच्च शिक्षाका लागि पठाउन सकिन्छ। उच्च शिक्षा हासिल गरेर यदि नेपालमा फर्की काम गर्ने हो भने यसले देशलाई अवश्य पनि मद्दत गर्नेछ। तर अधिकांश नेपालीहरू एकचोटि विदेश गएपछि विदेशको सुनौलो भविष्यको मृग तृष्णाले आफ्नो देशलाई बिर्सिदिन्छन्। आफ्नो देशलाई मात्र होइन आफूलाई जन्म दिएका आमा बाबुलाई पनि बिर्सिदिन्छन्। दुःख लाग्छ, आजकल नेपालमा आफ्नो घर जग्गा समेत बेचेर ऋण काटेर छोराछोरीहरूलाई विदेशमा पढ्न पठाएको देख्दा के हाम्रो देशमा उज्जवल भविष्यको सम्भावना खत्तम नै भएको हो त? ताजुब लाग्छ, कसरी ती शिक्षित युवाहरूले आफूलाई जन्माएका आमा बाबुलाई दरिद्र आर्थिक हविगतमा पुर्याएर विदेशमा पढ्न जान सकेका होला? बिचरा आमा बाबुहरू आफ्नो भएभरको सम्पत्ति खर्ची धेरै आशा राखेर छोराछोरीलाई विदेशमा पठाउँछन्। ठूलो मान्छे हुन्छ भनेर सोच्छन् र पैसा कमाएर पठाउँछ भन्ने आशा गर्छन्। तर कतिपय युवाहरू अमेरिका, अस्ट्रेलिया र युरोपको आधुनिक जीवनशैलीमा हराउँछन्। न उनीहरू त्यहाँ सफल हुन सक्छन्, न त नेपालमै फर्किन्छन्। बाबुआमाको सपना त कहाँ हो कहाँ? यस्ता दुखद उदाहरणहरू नेपालमा अहिले छ्यापछ्याप्ती पाइन्छ। आजकल नेपालमा पारिवारिक सम्बन्धको अवमूल्यन द्रुत गतिले भइरहेको छ। छोराछोरीले आमा बाबुलाई बिर्सने मात्र होइन, उल्टो कहिलेकाहीँ आफ्नो अधर्मीपन लुकाउन स्वयं आमा बाबुलाई नै अनेक लाञ्छना लगाएर दोषी बनाउन पनि खोज्छन्। मलाई लाग्छ मानव जातिको नाट्य संसारमा जन्म दिने आमा बाबु छोराछोरीका लागि दुष्ट कहिल्यै हुन सक्दैनन्। खराब बरु छोराछोरी हुन सक्छन्, बुहारी ज्वाइँ हुन सक्छन्, अनि उनीहरूलाई उक्साउने अरू तत्त्व पनि। तर आफ्ना सन्तान हुर्काउने आमा बाबु कहिल्यै खराब हुँदैनन्।